दर्शन नमस्ते रचना काम हुन आरम्भमा प्रस्तुत गर्नाले तारा समर्पणको र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम साहित्यिक नमन पठ्याउँदै म उपस्थित भइसकेको छु। हजुरहरूमा भावना मन्जुका केही गजलहरू लिएर आजको बसाइमा म उहाँका गजलहरू वाचन गर्नेछु। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तसम्म हेरिदिनु होला, आफ्नो साथीहरूमा सेयर गर्नु नबिर्सनु होला, सरसल्लाह सुझाव पनि दिन नबिर्सनु होला भन्दै म उहाँका गजलतिर लाग्छु। तिमीलाई मुटुबाट झिकेपछि बल्ल शान्ति मिल्यो आँसु सिचेपछि, तिमीलाई मुटुबाट झिकेपछि बल्ल शान्ति मिल्यो आँसु सिचेपछि, फुल सरे सजाएर राखेकी थिएँ कुचिए छौ मुटु स्वार्थ मिलेपछि, तिमीलाई मुटुबाट झिकेपछि, न मरे जानु न गरी खानु भए कपटै तिम्रो मुहार चिनेपछि, तिमीलाई मुटुबाट झिकेपछि, दुर्व्यवहार गर्दा हेरिबस्यौ उतै, दुर्व्यवहार गर्दा हेरिबस्यौ उतै, आफै पनि गऱ्यौ मैले सहेपछि, तिमीलाई मुटुबाट झिकेपछि, तिम्री भने चिनिने छु समाजमा, तिम्री भने चिनिने छु समाजमा, अन्तिम शेर, तिम्री भने चिनिने छु समाजमा, थाहा हुन्छ तिमीलाई मरेपछि, तिमीलाई मुटुबाट झिकेपछि बल्ल शान्ति मिल्यो आँसु सिचेपछि। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल, रमाऊ भने खुसीको दिन आएन कहिले, रमाऊ भने खुसीको दिन आएन कहिले, मनमा किन हो शान्ति पनि छाएन कहिले, रमाऊ भने खुसीको दिन आएन कहिले, मनमा किन हो शान्ति पनि छाएन कहिले, वचन बानी नमिठो सुन्छ सदैव उसको, वचन बानी नमिठो सुन्छु सदैव उसको, हातमा हात साथमा माया लाएन कहिले, रमाऊ भने खुसीको दिन आएन कहिले, आमाको मृत्यु पर्खेर बस्यो कुपुत्र रहेछ, आमाको मृत्यु पर्खेर बस्यो कुपुत्र रहेछ, ममता अनि महिमा पनि गाएन कहिले, रमाऊ भने खुसीको दिन आएन कहिले, पढाई घर पठायो चेली बोझ पो मानेर, पढाई घर पठायो चेली बोझ पो मानेर, बा आमा छोडी सहर बस्यो आएन कहिले, रमाऊ भने खुसीको दिन आएन कहिले, के भने बोल्नु चसक्क पारी बिजायो अनन्त, अन्तिम शेर, के भने बोल्नु चसक्क पारे बिजायो अनन्त, हाँसेर पनि आफन्तसँग खाएन कहिले, रमाऊ भने खुसीको दिन आएन कहिले, मनमा किन हो शान्ति पनि छाएन कहिले, मनमा किन हो शान्ति पनि छाएन कहिले। धन्यवाद सुन्दर गजलहरूका लागि। उहाँको अर्को गजल, उनको अत्तो पत्तो छैन पोल्छ छाती घरिघरि, उनको अत्तो पत्तो छैन पोल्छ छाती घरिघरि, कुरा खेल्छन् मनमा अनेकौँ राति थरी थरी, दिलको जवाब पत्थरले मिल्छ बोल्दा कठै, दिलको जवाब पत्थरले मिल्छ बोल्दा कठै, सोच मग्न भए किन भयो घाती छरिभरि, उनको अत्तो पत्तो छैन पोल्छ साथी घरिघरि, दुखाउने एकजना मात्र पो त यहाँ, दुखाउने एकजना, दुखाउने एकजना मात्र भएको त यहाँ, दुखाउने एकजना मात्र भएको त यहाँ, खनि खोइरो गरेर राखे पाती वरिपरि परिपरि, खनी खैरो गरेर राखे पाती परिपरि, उनको अत्तो पत्तो छैन पोख्छ छाती घरिघरि, हटाउन मन भयो मनस्थितिबाट पुरा, हटाउन मन भयो मनस्थितिबाट पुरा, बाँध्दैछु याद आइदिन्छ ताजा खाती वरिपरि, उनको अत्तो पत्तो छैन पोख्छ छाती घरिघरि, कहिले निन्द्रा हराइदिन्छ कहिले भोक यो, अन्तिम शेर, कहिले निन्द्रा हराइदिन्छ कहिले भोक यो, भावना भाव पौदछे भई भई जाति मरी मरी, भावना भाव पौदछे भई जाति मरी मरी, उनको पत्तो पत्तो छैन पोल्छ छाती घरिघरि, कुरा खेल्छन् मनमा अनेकौँ राति थरी थरी। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल, अन्तिम पल बोली पनि सुन्न पाइन आमा, बाध्यता थियो मायाले भुल्न पाइन आमा, अन्तिम पल बोली पनि सुन्न पाइन आमा, बाध्यता थियो मायाले भुल्न पाइन आमा, हरेक पल खाली महसुस हुन्छ झर्छन् आँसु, हरेक पल खाली महसुस हुन्छ झर्छन् आँसु, आमा भन्ने शब्दको दम चुन्न पाइन आमा, अन्तिम पल बोली पनि सुन्न पाइन आमा, लोलाउँछन् नयन धड्किन्छ मुटु यो अति, लोलाउँछन् नयन धड्किन्छ यो मुटु अति, कसरी भुलौँ डुलौँ मन थुन्न पाइन आमा, अन्तिम पल बोली पनि सुन्न पाइन आमा,
परिस्थितिले बनायो टाढा हाम्रो सम्बन्ध, परिस्थितिले बनायो टाढा हाम्रो सम्बन्ध। तस्बिर हेरी शब्द खुसी बुन्न पाइन आमा, अन्तिम पल बोली पनि सुन्न पाइन आमा। अटल अनि निश्चल छाइदिन्छ ममता तिम्रो अन्तिम शेर, अटल अनि निश्चल छाइदिन्छ ममता तिम्रो। तिम्री भावना मन्जुले मायाले तुन्न पाइन आमा, तिम्री भावना मन्जुले मायाले तुन्न पाइन आमा। अन्तिम पल बोली पनि सुन्न पाइन आमा, बाध्यता थियो मायाले गुन्न पाइन आमा। धन्यवाद उहाँलाई सुन्दर सुन्दर गजलको लागि। उहाँको अर्को गजल, मुटुमा घाउ मनमा पिर लिएर हिँड्दैछु, मुटुमा घाउ मनमा पिर लिएर हिँड्दैछु। गन्तव्य अझै भेटिन्छ भने सपना फेर्दैछु, गन्तव्य अझै भेटिन्छ भने सपना फेर्दैछु। इन्सान मेरो मिलेन यहाँ सबै जो नक्कली, इन्सान मेरो मिलेन यहाँ सबै जो नक्कली। सक्कली फोटो देखाउन अब विपनामा, विपनामा भेट्दैछु। सक्कली फोटो देखाउ अब विपनामा भेट्दैछु, मुटुमा घाउ मनमा तिर लिएर हेर्दैछु। गुमाए धेरै पाइन केही मानव थिएँ म, गुमाए धेरै पाइन केही मानव थिएँ म। रहेछौ तिमी दानव अनि दबाब, दबाब छिर्दैछु। रहेछौ तिमी दानव अनि दबाब छिर्दैछु, मुटुमा घाउ मनमा तिर लिएर हेर्दैछु। सत्य तामा रम्ने बानी छ मेरो बोल्दिनँ असत्य, सत्य तामा रम्ने बानी छ मेरो बोल्दिनँ असत्य। न्यायको निम्ति मरेर जान्छु अन्याय गर्दैछु, मुटुमा घाउ मनमा तिर लिएर हेर्दैछु। सडेर जान्छ माटोमा मिल्छ मानव चोलायो, सडेर जान्छ माटोमा अन्तिम शेर, सडेर जान्छ माटोमा, सडेर जान्छ माटोमा मिल्छ मानव चोलायो। लाग्दैन डर मर्नको लागि जीवन चिन्दैछु, मुटुमा घाउ मनमा पिर लिएर हिँड्दैछु, गन्तव्य अझै भेटिन्छ भने सपना फिर्दैछु। धन्यवाद सुन्दर गजलको लागि। र आजको बसाइमा भावना मन्जुनिसको अन्तिम रचना, कति दुख छ मुटु भनी नसोध्नु अब अन्तिम गजल, कति दुख छ मुटु भनी नसोध्नु अब पहिले जस्तो जवानी नखोज्नु अब। कति दुख छ मुटु भनी नसोध्नु अब पहिले जस्तो जवानी नखोज्नु अब। उदास आँखा पतझर बगर हुँ, उदास आँखा पतझर बगर हुँ, बसन्त बहारमा, बसन्त बहारमा भो नरोज्नु अब। कति दुख छ मुटु भनी नसोध्नु अब, ठट्यौली भयो कहानी हाम्रो यहाँ, ठट्यौली भयो कहानी हाम्रो यहाँ। दुखेको मनमा हाँस्न नसोच्नु अब, कति दुख छ मुटु भने नसोध्नु अब। अस्त व्यस्त देखाउने मेरो अगाडि, अस्त व्यस्त देखाउने मेरो अगाडि, अन्त खुलेआम हाँसो नठुस्नु अब। कति दुख छ मुटु भने नसोध्नु अब। सबै त्यागी तिमी भनेर म आए कि अन्तिम शेर, सबै त्यागी तिमी भनेर म आए कि। भावना मार्यौ सदैव नबोर्नु अब, भावना मार्यौ सदैव नबोर्नु अब। कति दुख छ मुटु भनी नसोध्नु अब, पहिले जस्तो जवानी नखोज्नु अब, पहिले जस्तो जवानी नखोज्नु अब। धन्यवाद दिन चाहन्छु भावना मन्जु मिसलाई, जहाँपा विराटनगरबाट हुनुहुन्थ्यो, उहाँलाई सुन्दर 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 गजलहरूका लागि, र आगामी दिनमा पनि यहाँका यस्तै रचनाहरू वाचन गर्न पढ्न लेख्न भएको पाइयोस्, र यहाँको साहित्यिक कलमको यात्रा सफलताको शिखर चुमस हुँदै धन्यवाद दिन चाहन्छु। र यति बेला हेरेर सुनेर साथ दिनमै हजुरहरूको सम्पूर्ण माझमा सम्पूर्णमा पनि हार्दिक कृतज्ञता अर्पण गर्दै म प्रस्तुत बङ्गाली धारा समर्पण रचनाका मुनाहरूबाट छुट्न चाहन्छु। अर्को भिडियो अर्को बसाइसम्म हिजो आफ्नै भोलि एक रचना रचाउँ, रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।